दायित्व पुराउन आउँछु मलाई कुराउदिन कार म राकेश कमेडी सम्पूर्णमा गर्छु नमस्कार ताली बजाउन ताली मागे जोक अंग्रेजी बोल्न आउँछ मलाई अलिक कम कम बजाउ बाबा अंग्रेजी बोल्न आउँछ मलाई अलिक कम कम यहाँ पाल्ने सम्पूर्ण मार्गमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट वेलकम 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 सर्वप्रथम मलाई धेरै खुसी लाग्छ अजन दाई रवि लामिछाने दाईको साथमा हिँड्न पाउँदा उहाँले चाल्नु भएको कदममा पछाडि पछ्याउन पाउँदा एकचोटि दाईको लागि जोड्न थाले अब देश बनाउने दिनमा हाम्रो दाईको अनि सम्पूर्णको हो कि होइन विगत केही वर्षदेखि संसार क्षेत्रमा लागेर देशलाई एउटा राम्रो बाटोमा पुर्याइसक्नु भए पनि फेरि पनि राजनीति यात्राबाट देशलाई समृद्धिको बाटोमा पुर्याउने जुन चेष्टा दिनुभएको छ त्यसको लागि दाईको तर्फबाट सलाम भन्न चाहन्छु एकचोटि हामी सबैको तर्फबाट तारिक अब एकछिन हाँसौँ है हाँसी स्वास्थ्यको लागि राम्रो हो कि होइन तर मलाई कम्प्युट लाग्छ कि आँखा कमजोर भएर चस्मा आँखामा लगाइन्छ हो आँखा कमजोर भएर चस्मा आँखामा लगाइन्छ दाईको दिमाग कमजोर भए त यहाँ लैहाल्नु भएको छ ओके अब यही चाहिँ अब ती हाम्रा देशका नेताहरू जो चाहिँ मयु भन्ने खालका छन् मयु भन्ने मात्रै हो काम केही गरेका छैनन् केपी शर्मा ओलीज्यू केही भन्नुहुन्छ हाम्रो पार्टीलाई एकचोटि जोड्न तारी अनि म जाउँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू आदरणीय रवि लामिछानेज्यू धेरै बधाइहरू छ हामीले धेरै सिक्यौँ नराम्रो पनि गऱ्यौँ अब राम्रो काम गर्दै गरेको उहाँले गर्नु त्यस कारण हामी चम्पेन मिलेर मलाई साथ दियौँ पूर्व प्रदेशसम्म एक कृषले मलाई साथ दियौँ अब आउने चुनावमा बहुमतले विजय गरौँ देशको प्रधानमन्त्री बनाऊ धन्यवाद तारी बजाउनु यो मौसम अब कञ्चनजी मुन्ने मुनि निश्चित रूपमा मुनि के लाग्छ भने मुनि हामीले चितवनमा मुनि युद्ध लड्यौँ मुनि धेरै मार्यौँ तर हामीले के पायौँ भन्ने कुरा छ तर त्यसलाई अन्त्य गर्न मुनि चितवन जिल्ला पनि जितेर मुनि देश निर्माण गर्ने अभियान लिएर हिँड्नु भएको छ मुनि उहाँलाई धेरै शुभकामना मुनि हामीले सिधा कुरा जनतासँग हेऱ्यौँ उहाँले धेरै राम्रो काम गर्नुभएको छ मुनि विदेशमा भएका युवाहरूलाई नेपालमा ल्याउनु भएको छ मुनि ठगी गर्ने भ्रष्टाचार गर्नेको पर्दाफाट गर्नुभएको छ भन्ने हामीलाई थाहा नै छ तर कुनै दिनमा मेरो पनि पर्दाफाट भयो भने अबको भावी प्रधानमन्त्री उहाँ नै हो भन्ने खम्याउँछु धन्यवाद तारिक बजे यो तारिक अब पेपरको रवि दाईलाई देखेर बारेको बोली नै फर्का बोल्नु केही बुझ्नुभयो केही बुझ्नुभयो मैले बुझेको छुइनँ तपाईँले कहाँबाट बुझ्नु एकचोटि जोड्दा तारी अब हामी निधन नगरिकन अरू कार्यक्रममा छ किनकि हाम्रो दिपक दाईको लागि जोड्दा तारी बजाइदिनु होला दिपक बोरा दाई जसले दाईको सासको हात समातेर यहाँसम्म आउनु भएको छ एकचोटि दाईको लागि जोड्दा तारी अबको देश बनाउने दिनमा उहाँको काठमाथि त्यसैले त हामी गर्व गरौँ किनकि म पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भएको छु हो कि होइन हो कि होइन हो यो त हाम्रो दाईको लागि एकदम राम्रो साउन्ड एकदमै राम्रो बोल्नु हुँदो रहेछ अघि साउन्डले धोका दियो अब उहाँको बोली हामी सुन्छौँ हो कि होइन ओके अब ढिला नगरिकन यहाँ माग्ने कुरा र तोक्ने कुरा र बोलाउँ है बोलाउँ बोलाउँ ओके हाउ हाउ जुर्से कता कुदेको यो घान्ती बोकेर ए तपाईँ बाउ के भने हौ होइन यो घान्ती बोकेर कता हिँडेको गुटुदुङ भनेको ए तिमीलाई थाहा छैन हाम्रै समाजसेवी राजनीतिमा आउनु भएको पूर्व संसार कर्मी रवि लामिछानेको पार्टीमा प्रवेश गर्न हिँडेको हाउ हौ अनि त्यो पार्टी के को लागि लु भन् त जुसे भ्रष्टाचार न्यूनीकरण गर्न देश विकास गर्न अहिले भएको कामलाई राम्रोसँग अगाडि बढाउन देश र जनताको साथमा रहेको रवि लामिछानेले देश विकास गर्नेको लागि म हिँडेको हाउ हो हौ त्यसो भए म पनि यही घान्तीको पछाडि लागौँ कि क्या हो घान्तीको पछाडि होइन क्या त मेरो रवि लामिछानेको पछाडि लागेर हिँड्नुपर्छ हौ अनि
आरु वन्ना पनि त्यहाँ त बुढापाका मान्छेलाई खेराउने त छैन रे युवाहरुको मात्रै भन्छ त ए तपे हो हामी पनि त पहिले युवाै थियौ नि त हाम्रो पालामा जन नेताले के गरे अब हामी बुढापाका भएको कारणले लवि छामीले लवि रामी छामीले गर्छन् भने पछि पछि लाग्यो अब त्यही भयो अनि तोकमेमा त्यो चुनाव चिन्ह के भन्दै चोको झुते ए चुनाव चिन्ह गोदाका भित्रको घन्टी त्यस चाबाजे अब त्यस्तो बात त म पनि त अहिले नै स्वतन्त्र पार्टीमा प्रवेश हाम्रा नि त्यो टिका लाउने कार्यक्रम त छैन भनेको होइन हजुर थ्याङ्क यू यताबाट घन्टी बज्यो घन्टी बजेपछि टाइम अप भयो भन्ने बुझिन्छ यदि भने एक एकचोटि जोड तरी जमिला धन्यवाद यहाँसम्म आइदिनुभयो यति कार्यक्रम गर्नु भने न तपाईँको राग हुन्छ न मोलको हातको त बाबा न तपाईँको राग हुन्छ न मोलको हात सञ्चालकको कुनितिर गस्तुम पर्दा हात त्यसैले त रविदालाई दिनु सबै साथ भन्दै तपाईँको माझबाट बिदा माग्छु आउने दिन सुखमय रहोस् भन्ने एउटा तपाईँलाई एउटा जानकारी गराउँछु म चाहिँ झापा म चाहिँ यहाँ चाहिँ अलिकति खर्च कम भएर चामल किने पनि अहिले पैसा नभएको कारणले चाहिँ यहाँ के प्रस्तुति गरेँ यदि तपाईँहरूलाई मेरो कला मन पऱ्यो भने कति सक्नुहुन्छ यो भाइलाई छोरी अलिकति भए पनि सहयोग गरिदिनुहुन्छ भन्ने आशा गरेको छु म माग्दिनँ हजुरहरूले दिनुहुन्छ भन्ने आशा गरेको छु यस्तै छ कलाकारको अहिले कलाकारले कुनै ठाउँ पनि छैन थोरै सहयोग गर्नुहुन्छ भन्ने आशा गरेको छु यति भन्दै तपाईँकोमा गएर हिँड्न माग्छु धन्यवाद जय देव थ्याङ्क यू